हेलो ब्रुवा नमस्ते तपाईँहरू सम्पूर्णलाई स्वागत छ आजको यस नयाँ भिडियोमा साथीहरू आज पनि मैले तपाईँहरूको लागि एकदमै राम्रो अर्निङ एप्लिकेसन लिएर आइसकेको छु साथीहरू नेपाली एप्लिकेसन हो एकदम राम्रो छ तपाईँले यसमा सिम्पल कामहरू गरेर तपाईँले योबाट एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ र साथीहरू तपाईँले यसमा कमाउनु भएको पैसालाई तपाईँले सजिलैसँग तपाईँको इस्यो अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ तपाईँको पेटिएम छ भने पेटिएममा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँको पेपल अकाउन्ट छ भने तपाईँले पेपल अकाउन्टबाट पनि यसलाई भिडियो गर्न सक्नुहुन्छ सो एकदम इजी छ होइन यसमा अर्निङ गर्ने तरिकाहरू एकदमै सजिलो छ त्यसैले तपाईँहरू पनि यसबाट अर्निङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म होला यसबाट कसरी कमाउने र यसमा अकाउन्ट कसरी बनाउने यो सबै तरिकाहरू म तपाईँलाई भिडियोमा राम्रोसँग सिकाउनेछु र भिडियो राम्रो लाग्यो भने भिडियोलाई प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर बेल आइकन पनि अन गरिदिनु होला ल त ढिला नगरी अब भिडियो सुरु गरौँ ओके okay, साथीहरू तपाईँले यस एप्लिकेसनबाट अर्निङ गर्नुको लागि तपाईँले सबभन्दा पहिला तर डिस्क्रिप्सन बक्समा मैले एप लिङ्क भनेर राखेको छु त्यो एप लिङ्कमा क्लिक गर्नुहोला त्यो एप लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ सिधै प्ले स्टोरमा रिडाइरेक्ट हुनुहुन्छ र तपाईँ प्लेस्टरमा आइसकेपछि तपाईँले यस एप्लिकेसनलाई देख्न सक्नुहुन्छ यहाँनिर यसको नाम रहेको छ इजी अन फोर यु भनेर यसको नाम रहेको छ अर्थात् साथीहरू तपाईँले यहाँनिर सर्च बारमा गएर तपाईँले इजी अन फोर यु भनेर सर्च गर्नुभयो भने पनि यसलाई भेटाउनुहुन्छ र त्यसपछि साथीहरू यहाँनिर यसको रेटिङ हेर्ने हो भने यहाँनिर एकदमै कम छ टू पोइन्ट वान स्टार रेटिङ मात्रै छ अहिले यसको झट्ट हेर्दाखेरि यो तपाईँलाई फेक हो कि भनेर पनि तपाईँले सक्छ तर साथीहरू यो फेक पक्कै पनि होइन यसको रेटिङ किन कम कम भएको भन्दा यो एप्लिकेसन स्टोरमा केही समय अगाडि लन्च भएको थियो प्ले स्टोरमा केही समय अगाडि पब्लिक भएको थियो होइन बिचमा केही समस्याको कारणले गर्दा कर बिचमा यो एप्लिकेसन बन्द भयो यस एप्लिकेसनले बिचमा केही काम गर्नु छोड्यो होइन त्यसैले बिचमा यसको रेटिङ घटेको हो तर साथीहरू जुन समस्या थियो त्यो समस्या आजबाट समाधान भइसकेको छ मेरो यो एप्लिकेसनको ओनरसँग पनि कुराकानी भएको थियो त्यसैले यसमा तपाईँले कुनै पनि डाउट गर्नु पर्दैन होइन सो एकदमै राम्रो छ त्यसैले सबभन्दा पहिला तपाईँले यसलाई इन्स्टल गर्नुहोस् र तपाईँले यसलाई इन्स्टल गरिसकेपछि तपाईँले यसलाई अब ओपन गर्नुहोस् साथीहरू यो एप्लिकेसन ओपन भइसकेपछि तपाईँले यस्तो प्रकारको इन्डरफेस देख्न सक्नुहुन्छ तपाईँले सबभन्दा पहिला यसमा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ अकाउन्ट क्रिएट गर्नुको लागि यहाँनिर तपाईँले लास्टमा साइन भन्ने अप्सन देख्नुहुन्छ यहाँनिर यो साइनमा यसरी क्लिक गर्नुहोला र साथीहरू तपाईँले साइनअर्ममा क्लिक गरी आफ्नो फुल नेम मोबाइल नम्बर इमेल एड्रेस पासवर्ड र रिफर कोड राखेर यसलाई साइन गर्नुपर्ने हुन्छ ओके यहाँनिर म सबभन्दा पहिला यहाँनिर आफ्नो फुल नेम राख्छु ओके यहाँनिर म सिआरटिएन इपिएल सिआर नेपाल राख्छु र त्यसपछि यहाँनिर म आफ्नो नम्बर राखिदिन्छु र साथीहरू यहाँनिर तपाईँले नम्बर राखिसकेपछि यहाँनिर तपाईँले इमेल राख्नुपर्ने हुन्छ अर्थात् तपाईँ यहाँनिर जिमेल पिकर भन्ने अप्सन छ यसमा यसमा क्लिक गरेर तपाईँको मोबाइलमा जति पनि जिमेल आइडी छन् यहाँनिर सो गराउँछ यसले यहाँबाट तपाईँले कुनै पनि आफ्नो एउटा जिमेल आइडी चुज गरिदिनुहोस् हो कि यहाँनिर म एउटा चुज गर्छु र तपाईँले जिमेल आइडी राखिसकेपछि यसमा तपाईँले एउटा पासवर्ड राख्नुपर्ने हुन्छ नयाँ पासवर्ड राखिदिनुहुन्छ यसमा र तपाईँले यसमा पासवर्ड राखिसकेपछि तपाईँले लास्ट अप्सन रिफरल कोड भन्ने अप्सन छ यसमा तपाईँले एउटा कोड राख्नुपर्ने हुन्छ यदि तपाईँले यो कोड राख्नुभयो भने तपाईँलाई केही बनाउँछ आउँछ होइन त्यसैले तपाईँले यो कोडलाई अवश्य राखिदिनु होला तपाईँले सानोमा पनि देखिराख्नु भएको छ यहाँनिर यसको कोड रहेको छ इ फोर यु नाइन वान सेभेन नाइन सेभेन वान तपाईँले सानोमा पनि देखिराख्नु भएको छ होइन यो कोडलाई तपाईँले राख्नु होला र तपाईँले यी सबै अप्सन भरिसकेपछि तपाईँले यहाँनिर साइनअप भन्ने अप्सन देख्नुहुन्छ यो साइनअपमा यसरी क्लिक गरिदिनुहोस् र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन यु गट वान रुपिज ओकेमा क्लिक गरिदिनुहोस् त्यसपछि उन्समा तपाईँले क्लेम गरिदिनुहोस् र त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर र त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हामी यस एप्लिकेसनको होम मेनमा आइसकेका छौँ र त्यसपछि यहाँनिर तपाईँको पेटिएम ब्यालेन्स देखाइरहेको छ त्यसपछि यहाँनिर इस्युआ ब्यालेन्स देखाइरहेको छ र त्यसपछि यहाँनिर पेपल ब्यालेन्स देखाइरहेको छ अब साथीहरू यसमा अर्निङ कसरी गर्ने भन्दा अर्निङ गर्नुको लागि यहाँनिर थुप्रै अप्सन छन् जस्तो कि यहाँनिर फर्स्ट अप्सन छ डेली टास्क त्यसपछि वाच अन त्यसपछि स्पिन त्यसपछि अनलिमिटेड क्लिक त्यसपछि अफर वाल त्यसपछि रिफरल इन अन सबभन्दा फर्स्ट अप्सनमा तपाईँले यहाँनिर तपाईँले फर्स्ट अप्सन डेली टास्क देख्नुहुन्छ यो डेली टास्कमा क्लिक गर्नुहोस् डेली टास्कमा क्लिक गरिसकेपछि यहाँनिर टास्क वान टास्क टू टास्क थ्री टास्क फोर टास्क फाइभसम्म छन् होइन तपाईँले यी यिनीहरूलाई यसमा क्लिक गरेर तपाईँले यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ जस्तो कि यहाँनिर म एउटा प्ले गर्छु टास्क वान प्ले गर्छु र त्यसपछि यहाँनिर कङ्ग्रेचुलेसन कम्प्लिट यो टास्क त्यसपछि कुलमा क्लिक गरिदिन्छु र त्यसपछि साथीहरूले यहाँनिर एउटा सानो वेड बनिन्छ होइन सो सानो एड हुन्छ त्यो वेडलाई तपाईँले अन्त्यसम्म हिँड्नुपर्ने हुन्छ र एडलाई अन्त्यसम्म हेरिसकेपछि तपाईँले यहाँनिर इन्डो भन्ने अप्सन छ इन्डो भन्ने अप्सनमा क्लिक गरेर यो एडलाई कट गर्न सक्नुहुन्छ यसरी साथीहरू यहाँनिर यो टास्कमा कम्प्लिट भइसकेको छ त्यसपछि टास्क हो यसरी तपाईँले विभिन्न यिनीहरू कम्प्लिट गर्न सक्नुहुन्छ यो तपाईँले आफू ट्राई गर्नुहोला र त्यस म यसलाई ब्याक गरिदिन्छु र त्यसपछि साथीहरू यहाँनिर हाम्रो ब्यालेन्स पनि बढिसकेको छ होइन र त्यसपछि तर साथीहरू तपाईँले यसमा टास्क लिमिटेड हुन्छ होइन तपाईँले धेरै चाहिँ पाउनुहुन्न तपाईँले दिनको एकमा लिमिट राखेको हुन्छ त्यो लिमिटसम्म मात्र यसमा टास्कहरू कम्प्लिट गर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर अर्को अप्सन छ वाच एन्ड अन तपाईँले यसमा सानो भिडियोको क्लिपहरू हेरेर तपाईँले यहाँबाट पनि अन गर्न सक्नुहुन्छ जस्तो कि यहाँनिर वाच अनमा क्लिक गर्नुहोस् र त्यसपछि साथीहरू तपाईँको यहाँनिर एउटा सानो एड बस्छ होइन यो एडलाई तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यो एडलाई अन्तिमसम्म हेरिसकेपछि तपाईँकोमा केही क्विनहरू एड हुनेछ हो कि यहाँनिर म अन्तिम अन्तिमसम्म हेर्छु र त्यसपछि साथीहरू एड हेरिसकेपछि माथि इन्टु भन्ने अप्सन आउँछ इन्टुमा क्लिक गरेर एडलाई कट गरिदिनु होला र त्यसपछि यहाँनिर भनेको छ कङ्ग्रेचुलेसन यु विन क्यास त्यसपछि क्यासमा क्लिक गरिदिनुहोस् र त्यसपछि पछि साथी अर्को अप्सन छ स्पिन टु विन भनेको छ यो स्प्रिनमा क्लिक गर्नुहोस् स्प्रिनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले एक दुई तिन चार पाँच छ सात तपाईँले सात कुनसम्म यहाँबाट यसमा अन गर्न सक्नुहुन्छ यो स्प्रिन बिसचोटि हेर्न सक्नुहुन्छ होइन बिसचोटि तपाईँले स्पिन पाउनुहुन्छ यो पनि तपाईँले आफै ट्राई गर्नु होला ओके यहाँनिर ब्याकहरूसम्म र त्यसपछि साथै यहाँनिर अर्को अप्सन रहेको छ अनलिमिटेड क्लिक भन्ने अप्सन छ यो अनलिमिटेड क्लिकबाट पनि तपाईँले अन गर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर अर्को अप्सन भनेको अफर वाल भन्ने अप्सन छ यो अफर अफरवालमा क्लिक गर्नुहोस् अफरवालमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देखाउनेछ होइन तपाईँले यी टास्कहरू कम्प्लिट गर्नुभयो भने यहाँबाट पनि तपाईँले अन गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर थुप्रै अप्सनहरू देखाइरहेको छ होइन यहाँनिर अठार सय क्वि चौध हजार आठ हजार छ हजार यसरी धेरै यो तपाईँले आफै चेक गर्न सक्नुहुन्छ यहाँनिर रुल देखाएको हुन्छ होइन रुल देखाएको हुन्छ तपाईँले यहाँनिर यो रुल पनि तपाईँले होला यो पनि तपाईँले आफै ट्राई होला ओके र त्यसपछि म यसलाई ब्याक गर्छु र त्यसपछि पछि साथीहरू यहाँनिर अफर वाल अप्सन पुरा भइसकेपछि तपाईँ रिफर इन अन सिस्टम पनि देख्नुहुन्छ यसमा रिफर इन अन सिस्टम छ र त्यसपछि यहाँनिर तपाईँको कोड देखाउने छ भने यहाँनिर तपाईँले सेयर भन्ने अप्सनमा गएर तपाईँले यसलाई सेयर गर्ने हुन्छ होइन तपाईँको त्यसपछि यहाँनिर तपाईँले आफ्नो कोडलाई कपी गर्नुपर्ने हुन्छ होइन कपी गर्नुहोस् र कपी गरिसकेपछि साथीहरू तपाईँको कोड तपाईँको साथीलाई दिनुहोला र तपाईँको साथीले तपाईँको कोड युज गरेर लगइन गर्छ अर्थात् यसमा अकाउन्ट बनाउँछ भने तपाईँलाई पनि केही बोनस मिल्नेछ र तपाईँको साथीले पनि केही बोनस मिल्नेछ ओके र साथीहरू यसमा अर्निङ गर्ने तरिका भनेका यति नै हुन् र साथीहरू यसमा जुन पहिला यसमा समस्या थियो त्यो समस्या समाधान भइसकेको छ होइन अब यसमा कुनै पनि समस्या आउँदैन जाँचमा र अहिले यसमा अर्निङ लो छ भने आज कति आज अ उन्नाइस जनवरी उन्नाइस र एक दुई दिनभित्र यसको नयाँ अपडेट आउँदैछ नयाँ अपडेटमा तपाईँले यसको अर्निङ सिस्टम एकदम इन्क्रिज गरेको छ एकदम बढाइएको छ होइन नयाँ अपडेट आइसकेपछि पनिबाट झन् धेरै अर्न गर्नु अर्न गर्नुहुनेछ त्यसैले साथीहरू एकदमै राम्रो एप्लिकेसन छ होइन तपाईँले यसलाई यसमा काम गर्नुहोस् योबाट अर्निङ गर्नुहोस् र साथीहरू यो त भयो यसमा अर्निङ गर्ने तरिकाहरू अब तपाईँले यसमा अर्निङ गर्नुभएको पैसालाई विथड्र कसरी गर्ने त यसमा कमाउनु भएको पैसालाई विथड्र गर्नको लागि सिम्पली तपाईँले यहाँनिर रेडिम भन्ने अप्सन देख्नुहुन्छ यो रेडिममा क्लिक गर्नुहोस् र रिडिममा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मिनिमम रिडिम भनेको दस रुपियाँ र त्यसपछि म्याक्सिमम रिडिम भनेको सय रुपियाँ रहेको छ अब साथीहरू यहाँनिर तपाईँले सबभन्दा पहिला यहाँनिर पेटिएम पनि छ यसमा इस्युआ पनि छ त्यसपछि पेपल पनि छ अब तपाईँले कुन अप्सनबाट यसलाई युटर गर्न सक्नु चाहनुहुन्छ यहाँनिर सब यहाँनिर तपाईँले सबभन्दा पहिला सिलेक्ट पेमेन्ट अप्सन छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँले आफ्नो पेमेन्ट मेथड चुज गर्नुपर्ने हुन्छ ओके क्यान्डर म इस्युआर चुज गर्छु र इस्युआर चुज गरिसकेपछि यसमा तपाईँको आफ्नो अमाउन्ट uh, राख्नुपर्ने हुन्छ यसमा तपाईँले आफ्नो युजर इस्युआर नेम राख्नुपर्ने हुन्छ त्यसपछि यसमा तपाईँले आफ्नो इस्युआर नम्बर राखेर रा, तपाईँले यसलाई रिडिम गरिदिनु होला रिडिम गरिसकेपछि तपाईँको यहाँनिर युर पेमेन्ट विल बी सेन्ड विथ इन ट्वेन्टी फोर आवर तपाईँले यहाँनिर चौबिस घन्टाभित्रै तपाईँले आफ्नो पेमेन्ट पाउनुहुन्छ त्यसैले साथीहरू एकदमै राम्रो छ होइन यसको नयाँ अपडेट पनि आउँदैछ नयाँ अपडेटमा चाहिँ तपाईँले एकदम राम्रो अर्न गर्न सक्नुहुन्छ त्यसमा अर्निङ गर्ने सिस्टम धेरै बढाएको छ त्यसैले साथीहरू यसमा काम गर्नुहोस् होइन यसबाट अर्निङ गर्नुहोस् सो so, तपाईँलाई कस्तो लाग्यो आई होप तपाईँले राम्रोसँग बुझ्नुभएको छ होला यदि बुझ्नुभएको छैन भने तल कमेन्ट गरिदिनुहोस् ओके आजलाई यति नै अर्को भिडियोमा भेटौँला धन्यवाद जय नेपाल